अब विगतमा चाहिँ हामीले त्यसरी एकीकृत रूपमा अध्ययन गरेको अवस्था थिएन. आफ्नो समितिहरूले आफ्नो ढङ्गले मूल्याङ्कन गरेर बेला बेलामा समितिमा छलफल गर्ने कुराहरू चाहिँ हुन्थे, तर यो एकीकृत ढङ्गले अध्ययन गरेको अवस्था चाहिँ थिएन. तर यो विगत छ महिनामा चाहिँ सङ्घीय संसद सचिवालयले प्रतिनिधि सभा सचिवज्यूको चाहिँ नेतृत्वमा सबै समितिका सचिवहरू सदस्य रहेको र अन्य सचिवज्यूहरू पनि सदस्य रहेको चाहिँ एउटा कमिटी गठन गरेको थियो. र त्यसमा चाहिँ हाम्रो पूर्व महासचिव हाम्रो सूर्यकिरण गुरुङ सर पनि विज्ञको रूपमा उपस्थित हुनुहुन्थ्यो. र एउटा सिरिज अफ बैठकहरू, धेरै बैठकहरू छलफल गरेर र हामीले त्यो डकुमेन्टको एनालिसिस गरेर 16 समितिको चाहिँ सङ्घीय संसदको अवधि भरिमा जुन समितिले गरेका काम कारबाही र निर्देशनहरू जो राय सुझावहरू चाहिँ विभिन्न निकायलाई दिएको थियो त्यसको अवस्था के छ भन्ने कुराको स्ट्याटस चाहिँ अध्ययन गरेर हामीले रिपोर्टलाई अहिले अन्तिम चरणमा पुर्याएको अवस्था छ. अब यसरी अध्ययन गरेर आएको रिपोर्टको अध्ययनले चाहिँ के देखाउँछ भने प्रारम्भिक चरणमा हेर्दाखेरि करिब करिब 15-25%सम्मको निर्देशनहरू चाहिँ पूर्ण रूपमा कार्यान्वयन भएको, करिब 65%को हारिमा निर्देशनहरू चाहिँ आंशिक रूपमा कार्यान्वयन भएको र 10-15%को हिसाबले चाहिँ कार्यान्वयन नभएको चाहिँ त्यस्तो अवस्था देखिन्छ. अब यो कार्यान्वयन नहुनु, आंशिक रूपमा कार्यान्वयन हुनु र पूर्ण कार्यान्वयन हुनुको पछाडि चाहिँ धेरै कारणहरू गाँसिएका यसमा जोडिएका हुन्छन्. अब ती कारणहरू चाहिँ हामीले अहिले अध्ययनको क्रममा समितिका सचिवज्यूहरूले दिएको राय सुझावको सल्लाहको आधारमा हामीले विगतको अनुभवलाई पनि हेर्दा समितिमा भएका गतिविधिहरूको र बारम्बार समितिमा चाहिँ पटक पटक निर्देशन कार्यान्वयनलाई गरेका निर्देशनहरूलाई चाहिँ अवलोकन गरेर त्यसको समीक्षा गरेर हेर्दाखेरि पनि के देखिन्छ भने अब यसमा मुख्यतया एउटा चाहिँ रिसोर्सको अभाव, हाम्रो देशको चाहिँ रिसोर्सको अभावले गर्दाखेरि तत्काल निर्देशन दिएका कुराहरू कार्यान्वयनमा लानको लागि चाहिँ अब बजेट कार्यक्रमहरूको व्यवस्था नहुने, अब यो आर्थिक वर्षको सुरुवातमै निर्देशन दिन पायो भने त्यसले अब मूर्त रूप लिन सक्ने अवस्था हुन्थ्यो, तर बिचबिचमा चाहिँ समस्या खडा हुने र त्यसलाई निर्देशन त्यही अनुसार पठाउँदाखेरि त्यसलाई बजेट माग गर्ने र ती स्रोतहरू तत्काल उपलब्ध हुन नसक्ने अवस्थामा तिनीहरू ओझेल पर्ने अवस्था पनि देखिया छ. अब कतिपय चाहिँ नीति निर्माणहरू गरेर कानुन बनाएर गर्नुपर्ने दीर्घकालीन प्रकृतिका निर्देशनहरू चाहिँ तत्काल कार्यान्वयन भएको अवस्था पनि देखिँदैन. अब कतिपय चाहिँ नियतवश पनि अब तत्काल कार्यान्वयन गर्नुपर्ने तर त्यसलाई कार्यान्वयन गर्न चाहिँ मन्त्रालय अथवा निकायहरूले आफ्नो ध्यान चाहिँ त्यता नदिएर चाहिँ आफ्नो स्ट्राटेजी त्यसमा म्याच नगर्ने गरी त्यसलाई चाहिँ छोडेको अवस्था पनि देखिन्छ. र कतिपय निर्देशनहरू चाहिँ समितिले कार्यान्वयन गर्नकै लागि इन्सिस्ट गरेर देखिन्छ, अब त्यो पटक पटक निर्देशन दोहोऱ्याएर दिँदाखेरि पनि कार्यान्वयन नभइरहेको अवस्था पनि छ. अब यी कुराहरूमा चाहिँ समग्रमा त्यो अध्ययन प्रतिवेदनले केही सुझावहरू पेस गरेको छ. ती सुझावहरू चाहिँ एकदम आउने दिनहरूमा थप छलफल गरेर सम्बन्धित निकायसँग चाहिँ कोर्डिनेसन गरेर हामी अगाडि बढ्ने अवस्थामा छौँ. अब यसलाई चाहिँ आउने दिनमा सम्बन्धित निकाय र सम्बन्धित समितिका चाहिँ सचिवालय बिचमा चाहिँ थप छलफल अन्तर्क्रिया गरेर सूचना आदान प्रदान गरेर यसको तथ्यगत चाहिँ मापन गर्नुपर्ने अवस्था चाहिँ बाँकी नै छ. तर प्रारम्भिक चरणमा हामीले एउटा सुपरफिसियल ढङ्गले भए पनि एकचोटि सरसर्ती हेर्दाखेरि चाहिँ के देखिन्छ भने कतिपय संवेदनशील भएका मुद्दाहरू जो चाहिँ राष्ट्रिय रूपमा प्रभाव पर्ने तत्काल नगरी नहुने र गर्नै पर्ने कुराहरूमा जुन जनदबाव सिर्जना भएको हुन्छ, आम सञ्चार माध्यमबाट पनि दबाब सिर्जना भइरहेको अवस्थामा चाहिँ समितिले दिएका निर्देशनहरू कार्यान्वयन भएको अवस्था देखिन्छ. जस्तो कतिपय कमी कमजोरी, गलत तरिकाले निर्णय भएका कुरालाई सच्याउने कुराहरू, त्यस्ता कुराहरू चाहिँ करेक्सन भएका देखिन्छन्. तर अब लामो समय लगाएर भनौँ न कानुनहरू बनाएर बजेटहरू व्यवस्था गरेर थप सुधार गर्नुपर्ने कुराहरूतर्फ चाहिँ त्यति दिलचस्पी दिएको देखिँदैन. अब त्यसको लागि चाहिँ सम्बन्धित योजना जुन भनौँ न योजना कार्यान्वयनहरू गरेर जाने क्रममा समयक्रममा यो बन्दै जान्छ भन्ने तरिकाले सोचेको हुनसक्छ, तर तत्काल त्यसको प्रतिफल देखिने अवस्था चाहिँ देखिया छैन. अब यस्तो कुराहरूमा कतिपय समितिका कुराहरू र सम्बन्धित निकायको मत बाजिएको अवस्थाहरू पनि छन् र त्यो विवादास्पद भएको अवस्थाले पनि निर्णय कार्यान्वयनमा समस्या ल्याएको देखिन्छ. एकदमै छ, यो हामीले अध्ययन गर्दाखेरि पनि सुझावको रूपमा जुन अहिले प्रस्ताव गरेको छौँ मध्य मस्यौदा प्रतिवेदनमा पनि दुई वा दुईभन्दा बढी समितिहरूले एउटै विषयमा प्रवेश गर्ने ट्रेन्ड पनि यो विगतको यो सङ्घीय संसदका समितिहरूमा देखियो र त्यसमा होडबाजी नै चल्यो, कतिपय कुरामा विवादहरू पनि भए. अब यी कुराहरूलाई चाहिँ समीक्षा गरेर आगामी दिनमा चाहिँ सुधारेर
हुनसक्छ दुई वा दुईभन्दा बढी समितिहरूको संयुक्त बैठक पनि बस्न सक्छ, छलफल गर्न सक्ने अवस्था हुनसक्छ कि अथवा आफ्नो आफ्नो क्षेत्राधिकार परेको क्षेत्रमा चाहिँ निर्केवल गरेर अनि त्यही समितिले मात्रै हेर्ने वातावरण पनि बन्न सक्छ। यही लाइनमा चाहिँ हाम्रो सुझाव चाहिँ हामीले के दिएका छौँ भने सभामुखज्यूको नेतृत्वमा सम्बन्धित समितिहरूका सभापतिज्यूहरूको चाहिँ आपसमा छलफल गरेर त्यस्तो विषयहरू टुङ्ग्याएर अगाडि बढ्यो भने चाहिँ त्यसले समितिले दिएका निर्देशनहरू एकदम कानुन योग्य बन्ने र दुविधा पनि नहुने विवाद नहुने अवस्था चाहिँ हुनसक्छ। अब थप यसमा अर्को एउटा सुधारको अपेक्षा हामीले त्यो रिपोर्टमा एउटा के गरेका छौँ भने त्यहाँ के देखिन्छ भने जस्तो अध्ययन गर्नको लागि उपसमितिहरू गठन गरेर गहिरो अध्ययन गरेर ल्याएका रिपोर्टहरूले चाहिँ दिएका सुझावहरू चाहिँ अलि प्रभावकारी देखिएका छन्। अब समितिमा विषय प्रवेश गर्नासाथ उही दिन बसेको बैठकले सतै ढङ्गले चाहिँ जुन निर्देशनहरू धेरै निर्देशनहरू तत्काल गहिरेर अध्ययन नगरिकन जो जारी गरिएका निर्देशनहरू चाहिँ त्यति कार्यान्वयन भएको अवस्था देखिँदैन। अब यो हिसाबले पनि हेर्दाखेरि समितिमा चाहिँ जनशक्तिहरू थपेर विज्ञहरूको उपस्थित गराएर सरकारवाला निकायहरूसँग छलफल गरेर गहन ढङ्गले चाहिँ छलफल गर्नुपर्ने र अनि बल्ल त्यसबाट चाहिँ निर्देशनहरू दियो भने चाहिँ त्यस्ता निर्देशनहरू कार्यान्वयन योग्य बन्ने बढी चाहिँ मेटरलाइज गर्न सकिने अवस्था चाहिँ महसुस गरेका छौँ हामीले। त्यहाँ त्यो हिसाबले हामीले प्रतिवेदनमा हरेक समितिले उपसमिति बनाएर जुन अध्ययन गरेका रिपोर्टहरूसहितको विषयहरूलाई सुझावहरूलाई चाहिँ बढी हामीले त्यसलाई हाइलाइट गरेर पनि देखाएको छौँ। जो यो कार्यान्वयन भए यो भएन यसले चाहिँ दुर्गामी प्रभाव पार्छ, यिनीहरूलाई यस तरिकाले सुझाव लगेको थियो र सम्बन्धित निकायहरूले यसरी आफ्नो कार्ययोजनामा चाहिँ समावेश गरेर लगेको छ भन्ने कुराहरू पनि त्यहाँ देखिया छ। हामीले चाहिँ अहिले जुन प्रारम्भिक प्रतिवेदनको रूपमा त्यसलाई अगाडि ल्याएका छौँ। अब यसमा चाहिँ यो आर्थिक वर्षमा हामीसँग थप कार्यक्रम पनि छ र हामी यो प्रतिवेदन उप्र थप छलफल गराउँछौँ र सम्बन्धित सरकारवाला निकायको प्रतिनिधि लेखौटदाय अधिकारी लगायत सम्बन्धित निकायका चाहिँ पदाधिकारीहरूलाई बोलाउँछौँ र उहाँहरूसँग हामी छलफल गर्छौँ। उहाँहरूले सहमति गरेको आधारमा यो यो कार्यान्वयन भयो, यो भएन, यसमा आंशिक भयो, यसका के समस्याहरू रहे, यसमा भविष्यमा के सुधार गर्नुपर्ने भन्ने कुराहरूको सुझाव हामी उहाँहरूसँग पनि माग्छौँ र त्यसपछि समितिका सभापतिज्यूहरू सदस्यहरू जो समिति सम्बन्धित समितिका सदस्यहरूज्यूबाट पनि हामी सुझावहरू लिन्छौँ र यो अध्ययन प्रतिवेदनमा थप अरू चाहिँ विश्लेषण छलफल भइसकेपछि यसलाई परिमार्जनसहित हामीले चाहिँ अनि सम्बन्धित निकायमा यसलाई पठाउँछौँ र त्यही अनुसार चाहिँ आगामी दिनमा कार्यान्वयन गर्ने सरकारी आश्वासन समितिका निर्देशनहरू यी कुराहरूको कार्यान्वयनको समग्र अध्ययन यसको इम्प्याक्ट कस्तो परेको छ भविष्यमा कस्तो चाहिँ अवस्थाहरू त्यहाँ सिर्जना हुने हो यी कुराहरूको बारेमा पनि छलफल गरेर आगामी दिनमा समितिले के सुधार गर्नुपर्छ निर्णय गर्दाखेरि छलफल गर्दाखेरि र अर्को चाहिँ सम्बन्धित निकायले के कुरामा सुधार गर्नुपर्छ यी कुराहरूमा हामी छलफल गराएर अगाडि लानुपर्ने गरी हामी चाहिँ कार्यक्रम अगाडि बढाइरहेछौँ। एकदमै अहिले हामी प्रारम्भिक चरणमै यो प्रतिवेदनमा तपाईँ हामीले पढ्ने बित्तिकै के थाहा पाउँछौँ भने समितिले कस्ता कस्ता निर्देशनहरू चाहिँ दुई वा दुईभन्दा बढी समितिहरूले फरक ढङ्गले एउटै विषयमा निर्णय दिए, कहाँ कहाँ बाजियो अनि कुन कुन विषयहरूमा चाहिँ सतही ढङ्गले छलफल गरेर तुरुन्त निर्देशन जारी गरेको अवस्था रह्यो, कुन कुन विषयमा गहिरेर अध्ययन गर्यो, उपसमितिहरू बनाएर अध्ययन गर्यो, कतिपय विषयहरूमा चाहिँ सम्बन्धित संवैधानिक निकायहरूमा थप अध्ययनको लागि अख्तियार दुरुपयोग लगायत निकायमा पठाएको विषयहरू पनि छन्, कतिपय जटिल प्रकृतिका, अब ती कुराहरूमा कति प्रगति भए, यस्ता कुराहरू पनि हामीले त्यहाँ समेटेका छौँ र यी सबै कुरालाई त्यहाँ समेटेको प्रारम्भिक चरणको रिपोर्टले नै के भन्छ भने अब आगामी दिनमा यसलाई अझ थप अध्ययन गरेर अझ बढी चाहिँ यो रियलिस्टिक बनाउनु पऱ्यो र यसमा चाहिँ सम्बन्धित निकायहरूलाई सुझाव दिन सक्ने गरी चाहिँ प्रतिवेदन आउनु पऱ्यो भन्ने खालको माग चाहिँ अब उठिसकेको अवस्था छ। त्यसैले पनि यो जरुरी छ। अब हामी कहाँ चाहिँ अन्तर्राष्ट्रिय अभ्यास अनुसारको संसदीय समितिहरूले गरेको निर्देशन कार्यान्वयनको सवालमा चाहिँ हामीले अन्तर्राष्ट्रिय अभ्यास के छ भन्ने कुरा पनि यो प्रतिवेदन अलिकति हामी झल्काएका छौँ। अब अन्तर्राष्ट्रिय चाहिँ अभ्यास कस्तो देखिन्छ भने अब राष्ट्रपति चाहिँ प्रमुख हुने देशहरूको जुन संसदीय समितिहरूले गरेको निर्देशन चाहिँ 100% म्यान्डेटरी कानुन त उहाँहरूले कानुन गर्नै पर्ने खालको देखिँदो रहेछ। अब संसदीय व्यवस्था प्रधानता रहेको मुलुकहरू जस्तो बेलायत लगायतको मुलुकहरूमा चाहिँ एउटा मोरल प्रेसर उहाँहरूलाई नैतिक प्रेसरहरू समितिको निर्देशन कार्यान्वयन गर्नु भनेको चाहिँ कानुनी बाध्यात्मकता नभए पनि एउटा मोरल प्रेसर चाहिँ क्रिएट गर्ने खालको त्यस्तो खालको अभ्यास चाहिँ देखिँदो रहेछ। अब भारत त्यस्तै सङ्घीय मुलुक भयो जसमा चाहिँ अभ्यास के देखिन्छ भने त्यहाँ चाहिँ अलिक परामर्श दिएको एउटा सुझाव दिएको जो तरिकाले लिने रहेछ। अब हामी कहाँ चाहिँ हाम्रो अभ्यास चाहिँ कस्तो छ भने
हामी कहाँ कतिपय निर्देशन कार्यान्वयन गरे पनि भयो नगरे नि भयो भन्ने खालको चाहिँ मा यस्तो मान्यताहरु चाहिँ अगाडि आको देखिन्छ तर अन्तर्राष्ट्रिय समग्र मान्यता के छ भन्दाखेरि संसदीय अभ्यासमा चाहिँ यदि सम्बन्धित निकायले संसदीय समितिको निर्देशन कार्यान्वयन गर्दा उहाँहरुलाई कठिनाई पर्यो हामी सक्ने छैनम भन्ने खालको लाग्यो भने चाहिँ उहाँहरु पुनरावलोकनको लागि आउनु पर्ने रहेछ के मतलब सम्बन्धित समितिमा पुनः उहाँले चाहिँ यसलाई पुनर्विचार गरियोस् भनेर आउनु भयो भने छलफल गरेर त्यसलाई निष्कर्षमा पुर्याउन सकिने अवस्था बन्न सक्ने रहेछ तर हामी कहाँ चाहिँ त्यो अभ्यास भएन हो यस्तो खालको अभ्यासहरूलाई पुनर्जीवित गरेर प्रभावकारी बनाउने र दुईटै कार्यान्वयन गर्ने निकाय र निर्देशन दिने निकायको बिचमा चाहिँ समन्वय एउटा हार्मोनी क्रिएट गर्ने कुरामा पनि आगामी दिनमा यो अध्ययनले चाहिँ सपोर्ट गर्छ भन्ने हामीलाई लागेको छ अब यो चाहिँ हामीले हाम्रो चाहना चाहिँ के छ भने हामीले यो यस्तो खालको प्रतिवेदनहरू चाहिँ सम्बन्धित समितिमा हामी पठाउँछौँ सम्बन्धित समितिको सभापतिज्यूहरूले यसमा छलफल गरेर यसमा रहेका चाहिँ सुझावहरूलाई मनन गरेर त्यही अनुसारको वार्षिक प्रतिवेदनमा समेटेर उहाँहरूले हाउसमा पेस गर्नुभयो भने जान सक्छ यो चाहिँ सम्बन्धित एकीकृत प्रतिवेदनको रूपमा नभएर यो चाहिँ सम्बन्धित समितिको आफ्नो आफ्नो जुन सेक्टर छ त्यसमा रहेका कुराहरूलाई समावेश गरेर उहाँहरूले प्रतिवेदनमा समावेश गर्न सक्ने अवस्था चाहिँ रहन्छ